लोकदोहोरी गायक भीम पौडेल को निधन भएको छ। स्याङ्जाको खुदी घर भएका पौडेल लामो समयदेखि लाइभ दोहोरीमा क्रियाशील थिए। पछिल्लो केही समय यता उनी अस्वस्थ भएका कारण लाइभ दोहोरीहरूमा समेत देखिन छोडेका थिए। स्याङ्जा स्थित आफ्नै निवासमा भीमको निधन भएको हो। उनी केही समयदेखि डिप्रेसनमा रहेको कुरा पनि उनका निकटका साथीभाइहरूले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीले पनि उनी केही समयदेखि बिरामी रहेको जानकारी गराएका छन्। उनको पार्थिव शरीर आज पोखरा लैजाने तयारी गर्दैछन्। पौडेलको के कारणले ज्यान गयो भन्ने कुरा खुल्न सकेको छैन, तर उनी डिप्रेसनमा रहेको कुरा धेरैको भनाइ छ। लामो समयदेखि लाइभ दोहोरीमा सक्रिय भीमले धेरै दोहोरीका प्रतियोगिताहरू समेत जितेका छन् र धेरै चर्चामा पनि रहेका थिए। भीम पौडेलको श्रद्धाञ्जलीका लागि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव जीवन दाहालको टिम र इन्द्रिय टिम समेत पोखरामा रहने जानकारी प्राप्त भएको छ। गायक भीम पौडेलको निधनले लोकदोहोरी क्षेत्रमा ठूलो क्षति भएको जानकारहरू बताउँछन्। भीम शालीन स्वभावका प्रतिभावान गायक हुन्। उनको निधन समग्र लोकदोहोरी क्षेत्रका लागि अपूरणीय क्षति हो। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भीमको श्रद्धाञ्जली स्वरूप सबैले यो भिडियो सेयर गरेर एक एक कमेन्ट गर्न नबिर्सनुहोला। हामी अगाडि प्रस्तुत गर्दैछौँ केही समय अगाडि इन्द्रणीमै भीम पौडेल लगायतका कलाकारहरूसँग गरिएको यो विशेष कुराकानी। चित्र मास्कीको निर्देशनमा रहेको गीत सबैले हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। इन्द्रणीमा भीम पौडेल र कृष्ण भगवान। हाय, मैले तिमलाई चोखो माया दिएकै हो सानी, मैले तिमलाई चोखो माया दिएकै हो सानी, सानो मान्छे बिच बिच घुसी हाल्ने बानी। बास्का डेरा छोया, बास्का डेरा छोया, दर्का डेरा ठेकी, पाइन चिठी पठाउन राखेको छु देखि। छ यो बाँस काटेर चोया एकदम राम्रो गीत निकाल्नु भएको छ। फुली नाकेमा पछि यो जुन सतीशजी, यो चक्र साउजीहरू मिलेर जुन एउटा गीत गर्नुभयो, यो असाध्यै राम्रो छ। कृष्ण बजगाई बहिनीले यसमा गाउनु भएको रहेछ, अर्को भाइ, सबै यस्तो हिरो हिरोइनको छ। त्यसमा मलाई विश्वास छ यो अब प्रत्येक दिन हरेक दोरी साँधदेखि हरेक ठाउँमा यो बाँस काटेर चोयाको दोरी खन्किन्छ। हे सबजनाले हेरिदिनु सही, बाँस काटेर चोया, सबजनाले हेरिदिनु सही, बाँस काटेर चोया, दर्शक वृन्दको यो कृष्णलाई लाग्छ अपार माया। बाँस काटेर चोया, बाँस काटेर चोया, दर काटेर ठेकी, पाइन चिठी पठाउन राखेकी छु लेखी। बाँस काटेर चोया, दर काटेर ठेकी, पाइन चिठी पठाउन राखेकी छु लेखी। ए, पाइन चिठी पठाउन राखेकी छु लेखी। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। प्रयास मीडिया, तपाईकै लागि, तपाईकै लागि। यो असाध्यै राम्रो छ। कृष्ण बजगाई बहिनीले यसमा गाउनु भएको रहेछ, अर्को भाइ, सबै यस्तो हिरो हिरोइनको छ। त्यसमा मलाई विश्वास छ यो अब प्रत्येक दिन हरेक दोरी साँधदेखि हरेक ठाउँमा यो बाँस काटेर चोयाको दोरी खन्किन्छ, मलाई विश्वास छ। नभए इन्द्रणी.com युट्युब र हिमालय टिभीमा हेरेपछि यसको भइहाल्छ थाहा, होइन? सबै चित्रजी लगायत सम्पूर्ण टिमलाई मेरो हृदयदेखि धेरै धन्यवाद। आज भीम पौडेल र कृष्ण बजगाईको दोहोरी असाध्यै राम्रो छ, धेरै धन्यवाद। आज दोहोरी निकै रमाइलो पनि भयो भीमजी। नमस्कार, यहाँलाई पनि स्वागत छ है। धन्यवाद, नमस्कार। आज नयाँ भाकामा दोहोरी गाउनु भयो कृष्ण बहिनीसँग, बाँस काटेर चोया। नयाँ भाका त्यो पनि बजारमा नआएको, अप्ठ्यारो मानी मानी गाए। नयाँ भाका गाउँदाखेरि डर लाग्छ के, किनकि अब स्रष्टा सर्जकहरूले कतै सानो मिस्टेक भयो भने गाली गर्नुहुन्छ कि भन्ने डर लाग्छ। कोसिस गरेँ, जस्तो भए पनि राम्रो मानिदिनु होला भन्न चाहन्छु। भाका तपाईँले कतिखेर पाउनु भएको थियो, कति गाह्रो भयो भाका टिप्नलाई? भाका सजिलै रहेछ। बिहान कति 12 बजेतिर फोन गर्नुभएको थियो,
अनि दाई एउटा गीत छ मैले गाएको, मिल्छ भने दोहोरी गाऊँ न भन्नुभयो बहिनीले, अनि हुन्छ त नि कोसिस गरौँला भने, अनि व्हाट्सएपमा पठाइदिनु भयो, एक दुईचोटि सुने आउँदाखेरि, गाडीमा आउँदाखेरि सुन्दै आउँदै गरेँ, जस कोसिस गरेँ। हुन्छ, एकैचोटि तपाईँसँग फेरि म जुट्छु है, यता हाम्रो कृष्ण बजगाइँचो इन्द्रेणी मार्फत लाखौँ देश विदेशका दर्शकको मन जित्न सफल निकै मिठो दोहोरी गाउने गायिका, साथमा आफै लय पनि बनाएर दुःखी पीडितका विषयमा गीत बनाउने कृष्ण बजगाइँको गीत अब बजारमा आउँदैछ। आज इन्द्रेणी मार्फत सार्वजनिक भएको छ, तपाईँको लाइभ दोहोरी पनि प्रस्तुत भएको छ, बहिनीलाई फेरि स्वागत छ। सबजनाले हेरिदिनुस है बाँस काटेर चोया, सबजनाले हेरिदिनुस है बाँस काटेर चोया, दर्शकवृन्दको यो कृष्णलाई लाग्छ अपार माया, बाँस काटेर चोया, बाँस काटेर चोया, दर काटेर ठेकी पाइन चिठी पठाउन राखेकी छु लेखी, बाँस काटेर चोया, दर काटेर ठेकी पाइन चिठी पठाउन राखेकी छु लेखी, है पाइन चिठी पठाउन राखेकी छु लेखी। यति बेला देश तथा विदेशका तमाम तमाम मेरा प्यारा प्यारा भगवान रूपी दर्शकवृन्दले यो च्यानल यो प्रेस मिडिया हेरिराख्नु भएको छ, यहाँहरूको माझमा हामीले ढिलो नगरिकन मङ्सिर 1 गते बाँस काटेर चोया यो गीत यहाँहरूको माझमा ल्याउनेछौँ। असाध्यै राम्रो छ, मैले पनि यो गीत सुने गाइसकेपछि सुन्दा पनि असाध्यै मिठो लाग्यो, मैले गाउँदा पनि यो गीत त मैले अहिलेसम्म जति गाएँ सबैभन्दा राम्रो लागेको गीत हो भन्ने मलाई लागेको थियो। आज हामीले यही भाकामा दोहोरी पनि गायौँ। आदरणीय दाई भीम पौडेल एकदमै सरल स्वभाव लाग्छ, अनुशासित त्यस्तै लाग्छ, अनि मैले उहाँलाई आज मात्र यो गीत व्हाट्सएपमा पठाएकी थिएँ, दाई यो गीत सुन्नुहोला, अनि यो गीतमा हामीले इन्द्रणीबाट दोहोरी गाउनुपर्छ है भनेर उहाँले एक शब्दमै नाइ नभनिकन इन्द्रणीसम्म यसरी ट्याक्सीमा यो ठाउँ खोज्दै आउनुभयो, पहिलोचोटि आउनुभएको यहाँ झम्सिखेर ललितपुरमा यो बाटो खोजी खोजी आउनुभयो। भीम दाईलाई धेरै धेरै धन्यवाद छ, एकचोटि मात्रै सुनेर यसरी सहजै रूपमा गाउनुभयो, उहाँलाई पनि साङ्गीतिक माहौल यो जीवनमा अझै अगाडि बढ्नु होला भन्न पनि चाहन्छु। हामी सम्पूर्ण टिम यति बेला सतीश अधिकारी दाई हुनुहुन्छ अमेरिकामा, उहाँले धेरै सपोर्ट गर्नुभयो, यो गीत गाउनुपर्छ है भनेर मलाई गीतको सुरुमै गीतको म्युजिक ट्र्याक दिनुभएको थियो। आदरणीय दाई चक्र साउ दाईलाई म धेरै धेरै सम्झन चाहन्छु, पहिलोचोटि दोहोरी भाकामा यो गीत गाउनुपर्छ है। कृष्ण बहिनी पराय कृष्ण बहिनीलाई कसैले त्यसरी गीत दिएको मैले पाएको छैन, मलाई इन्द्रणी हेरिरहन्छु एकदमै अनुशासित माया लाग्छ, अनि सारङ्गी पनि बजाउनुहुन्छ, तपाईँको लागि एउटा सारङ्गीको गीत पनि सुहाउने खालको एउटा गीत मैले बनाएको छु, केही समयपछि यो गीत पनि गाउने मौका दिनेछु भनेर दाईले भन्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद छ, चक्र दाईले बारम्बार फोन पनि गर्नुहुन्छ, के कस्तो छ गीतहरू, कति गीत गाएकी छौ, के कस्तो भनेर सोधिराख्नुहुन्छ। अहिले यति बेला प्रयास मिडियाका दाई आउनुभएको छ, प्रेम सागर पौडेल दाई हुनुहुन्छ, उहाँलाई पहिल्यैदेखि पनि मैले चिनेकी, गीत सङ्गीतमा उहाँले धेरै आफ्नो रुचि राख्नुहुन्छ र यसरी सपोर्ट पनि गर्नुहुन्छ, दाईलाई धेरै धेरै धन्यवाद छ। भर्खरै कृष्ण दाईले पनि 2-4 शब्द बोलेर जानुभएको छ, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी मलाई अगाडि बढाउनमा त सबैभन्दा कृष्ण दाईले सिकाउनुहुन्छ, बारम्बार यसरी गाउनुपर्छ, अझै केही सुरताल सिक्नुपर्छ, म्युजिकहरू सारङ्गी सिक्नुपर्छ, स्वरमा सारङ्गी सुहाउँछ भनेर दाईले भन्नुहुन्छ। कृष्ण दाईलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यति बेला यो गीत गाउन रोशन कुताल छेत्री दाई हुनुहुन्छ, अहिले उहाँ यहाँ उपस्थित हुनुभएको छैन, दाईलाई पनि धेरै धेरै सम्झेकी छु, त्यसै गरी एकदमै हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, मैले उहाँलाई पहिला पनि अचार तिलैको गीतमा भनेकी थिएँ, त्यो कुरालाई पनि स्वीकारेर त्यो गीतमा पनि उहाँले आफ्नो अभिनय देखाइसक्नु भएको छ। यहाँ हुनुहुन्छ लोमस शर्माज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, अझै पछिल्ला गीतहरूमा पनि उहाँसँग सहयात्रा गर्ने यस्तो मौका मिलोस्, मलाई पनि असाध्यै मनपर्ने मोडलभित्रको लोमसजी पनि हुनुहुन्छ, त्यसै गरी यतातिर हुनुहुन्छ रविना बहिनी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। पहिलोचोटि उहाँलाई मैले त्यो सुटिङ स्थलमै देखेकी थिएँ, देख्ने बित्तिकै एकदमै नजिक्कैपन हुने उहाँको एउटा स्वभाव रहेछ के, अनि के भयो खाना खानु भएन यस्ता कुराहरू सोध्नुहुन्छ, माया लाग्छ, असाध्यै सम्झिएको छु बहिनीलाई पनि। धेरै यो टिममा जति पनि आबद्ध हुनुहुन्छ सबैलाई धेरै धेरै सम्झना छ, यो गीत अब केही समयपछि हामी ल्याउँदैछौँ बजारमा, सुनिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु, यहाँहरूले धेरै माया गर्नुहुनेछ भन्ने पनि मलाई धेरै आशा लागेको छ, धन्यवाद। तर्फ लागे है त लोमाजी, तपाईँले त धेरै भिडियो गर्नु भएको छ, यो गीतको भिडियो पनि विशेष नै बनेको छ होला, अब चित्र दाईले गर्नुभएको विशेष त भइ नै हाल्छ होइन, किनकि अब दाईको कामहरू एकदमै
बेस्ट लाग्छ मलाई होइन। त्यही माथि अब दिदीसँग नि मेरो यो दोस्रो सहकार्य हो, दिदीले पहिला मलाई 68 लेभलमा हामी सँगै सहयात्रा गरेका थियौँ। त्यसरी नै रोशन कोताल दाईसँग मैले थुप्रै कामहरू गरिसकेको छु, फेरि दाई र दिदीको गीतमा जोडिन पाउँदाखेरि होइन एकदमै को स्टार रविना मेरो एकदम प्यारी बहिनी, त्यसरी नै समीक्षा हुनुहुन्छ अनि हाम्रो सतीश दाई एकदम मलाई माया गर्ने दाई अनि एकदम टाटो बाटो हाम्रो चक्र दाई होइन एकदमै यो टिमै एकदम एउटा इनर्जेटिक टिम छ, इनर्जेटिक टिमको चाहिँ एउटा एकदमै दामी गीत छ बास काटेर छ, मलाई पनि एकदम मन परेको गीत हो यो गीतले चाहिँ आफूले पाउने स्थान चाहिँ पाउँछ भनेर चाहिँ म आशावादी छु। यो गीतमा चित्र मास्के दाईको पनि एकदमै ठुलो भूमिका रहेको छ, उहाँको निर्देशनमा यो गीत यति राम्रो बनेको छ कि फेरि त्यो गाउँघरका पाखा पखेरा पनि देख्न पाउनुहुनेछ यसमा। यसमा फेरि डोको बुन्दै गरेको चक्र दाईको पनि अलिकति अभिनय यसमा हामीले राखेका छौँ, साह्रै राम्रो छ, धेरैले मन पराउनु हुनेछ भन्ने मलाई विश्वास रहेको छ। हेरिदिनु होला, माया गरिदिनु होला, यहाँहरूप्रति धेरै धेरै हामी आभारी छौँ। धन्यवाद। कस्तो लागेको छ यो गीतमा काम गर्दा, धेरै भिडियोमा खेल्नु भएको छ, कतिको आशा छ यो गीत भिडियोमा? अब आशा भन्दा पनि अब आफूले गरेको काम हो, आफूले अब 100% दिएर काम गरिरहेछ, आशा भन्ने त आफूले गरेको हर कामहरूको आशा लागिहाल्छ नि। एकदमै धेरै आशा गरिएको हजुर, आशा त हुन्छ नि उसले। त्यही माथि अब हाम्रो कृष्ण दिदी एकदमै इनोभेसन हुनुहुन्छ होइन, सुटिङमा पनि आएर थुपुक्कै बसिरहनु भएको थियो अनि म त दिदीसँग धेरै पनि बोलेको थिएन नि त त्यति बेला, अनि दिदीको लाइभहरू हेरिरहेको, एकदम इनोसेन्ट हुनुहुन्छ दिदी चाहिँ, एकदम मिठो गीत गाउनु भएको छ। दाइ दिदीसँग काम गर्नु पाउँदा एकदम धेरै खुसी लागिरहेको छ। यसै क्रममा हामी यसै गीतलाई भिडियोको निर्देशनको भूमिका निभाउनु हुने, निकै राम्रो निर्देशन गर्नुहुन्छ उहाँले, र पनि उहाँका भिडियोहरू केही राम्रा काम गरे पनि त्यति धेरै दर्शकको ठाउँसम्म आँखासम्म पुग्न नसकेका हुन् कि, धेरै माथि पुग्नुपर्ने मान्छे चित्रजी, र उहाँको कामको हिसाबले निकै राम्रो कम भिडियो गर्नुहुन्छ तर राम्रो गर्नुहुन्छ। यो भिडियोमा के विशेष गर्नुभएको छ त? थोरै हामी निर्देशक चित्र मास्की मगरलाई पनि जोड्छौँ। सर यता फ्रेममा आइदिनुहोस् न, बिचैमा स्वागत छ यहाँलाई। थ्याङ्क यू सर, थ्याङ्क यू प्रेस मिडिया। के गर्नुभएको छ चमत्कार यो भिडियोमा? त्यस्तो खास त्यस्तो स्पेसल त्यस्तो केही पनि छैन, त्यही गीतलाई न्याय दिने प्रयास गरेको छौँ हाम्रो टिमले। अब तपाईँको डाइरेक्सन भन्ने बित्तिकै चमत्कार चाहिँ केही हुन्छ है भन्ने चाहिँ सबैभन्दा मेन कुरो भनेको मैले सम्झिनै पर्छ, यो आदरणीय मेरो मित्र गायक तथा सङ्गीतकार रोशन कुताल छेत्री जो अहिले उहाँ जापानमा हुनुहुन्छ, अनि त्यसै गरी अमेरिकामा बसोबास गरिरहनु भएका मेरो एकदमै नजिकको मित्र मेरो अभिभावक भन्न रुचाउँछु म, सतीश अधिकारी सर, अनि त्यसै गरी मेरो एकदमै नजिकको अनन्य व्यक्तित्व केशव पौडेल सर, उहाँको रचनामा रहेको यो गीतमा सुरुमा सुन्ने बित्तिकै एकदम मन परेको गीत हो। अब सकेसम्म हामीले राम्रो गर्ने प्रयास गरेका छौँ, हाम्रो टिमले नै मिहिनेत गरेका छौँ, आशा छ राम्रो हुनेछ, बजारमा राम्रो चर्चा पाउनेछ। भनेपछि गीतको गीतलाई चाहिँ तपाईँले भिडियो पुरै डान्सिङ बिटमा मात्रै छ कि स्टोरी पनि प्रेजेन्ट कसरी? स्टोरी अलिअलि छ तर डान्स पनि छ, समग्रमा गीत डान्सिङ भए पनि गीतको भाव चाहिँ स्टोरीमा गएको हुनाले मैले चाहिँ गीतलाई स्टोरी बेसमा नि छ, हाम्रो दुईजना कपल हुनाले दुईजना चाहिँ स्टोरी बेसमा छ, दुईजना चाहिँ डान्सिङ बेसमा छ। तपाईँको यो कामलाई दर्शकले अवश्य पनि मन पराउनुहुनेछ, जस्तो तपाईँले उही खोलीमा पानी टूमा टू गीतलाई पनि निकै राम्रो ढङ्गबाट एकदमै फरक तरिकाबाट निर्देशन गर्नुभएको थियो। लोमसी त्यो भिडियोको बारेमा र यो भिडियोको बारेमा कतिको फरक, कतिको मिहिनेत गर्नुहुन्छ? अब यो बाँस काटेर चोयामा चाहिँ हाम्रो पार्ट चाहिँ डान्सिङ नै धेरै छ नि त, डान्सिङ धेरै छ। अब उही खोलीमा पानी टू त मेरो त बेस्ट भिडियो होइन, मलाई एकदमै मन परेको भिडियो होइन, मेरो वान अफ द बेस्ट भिडियो हो वी खेलीमा पानी टू होइन। त्यो गीत त मैले अझै पनि दिनमा 10 हेर्छु होइन, दर्शकहरूले नि मन पराइदिइरहनु भएको छ होइन। अब दाईको फ्यान हो क्या म त, दाईको कामको फ्यान हो क्या म, दाईलाई सोध्नुहोस् कि कसरी आयो कन्सेप्ट तपाईँले होइन, दाईले पनि यति मिहिनेत गर्नुभएको रहेछ त्यो लोकेसनमा, हामी कतिपल्ट कति गाह्रो भएको थियो होइन, पहिले 2-3 दिन अगाडि उहाँ लोकेसन पुगेर आएर यो टिमलाई लिएर गएर त्यो ठाउँमा काम गर्ने एउटा चुनौतीको काम थियो क्या दाई, त्यो कामलाई चाहिँ हामीले चाहिँ सबै अझै पनि त्यो त्यहाँ यति धेरै जुकाहरू थियो कि मेरो खुट्टामा अझै पनि धाउँछ दाई, त्यति जुकाले अट्याक गरेको खुट्टामा,
हामीले धेरै दुःख गरेर बनाएको भिडियो हो यो चाहिँ, र दर्शकहरूले पनि मन पराइदिनु भयो, सबैले राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, हामी यसैमा खुसी छौँ होइन दाइ। चित्र सर केही भन्नुहुन्छ तपाईँ अब त्यो गीतलाई तपाईँले लोकेसनको हिसाबले पनि एकदमै राम्रो लोकेसनमा चाहिँ प्रेजेन्ट गर्नु भएको छ होइन होइन तपाईँ उइखोलीमा टु होइन उइखोलीमा पानी टु चाहिँ मलाई सुन्ने बित्तिकै यो यस्तो टाइपको बनाउनु पर्छ भिडियो भन्ने चाहिँ मलाई लागेको थियो। एउटा शृङ्गारिक गीत हुनाले, शृङ्गारिक भावमा भएको हुनाले हामीले यसरी बनाउनु पर्छ भन्ने मलाई लागेको थियो। त्यो एउटा सुरुवात हो, हामी अझै त्योभन्दा राम्रो अझै गर्न सक्छु महसुस लाग्छ, अझै राम्रो गर्नेछु। आदरणीय दर्शकहरूले मन पराइदिनु भयो भने अझै राम्रो गर्ने मेरो प्रयास रहिरहनेछ। त्यही नै हो, मलाई चाहिँ अझै धेरै अभावहरू खड्किन्छ त्यो भिडियोमा, आउँदो दिनहरूमा म त्यो परिपूर्ति गर्दै जानेछु। त्यही नै हो अब उइखोलीमा पानी दुई चाहिँ अब आफैमा पनि अब उइखोलीमा पानी दुई भनिसके पछाडि वान नै पहिला हिट भएको गीत होइन, सबैले दर्शकहरूले माया गरिदिनु भएको गीत, र अहिले चाहिँ दुईमा चाहिँ हामी जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। त्यही माथि हाम्रो लोमस थाई र चित्र मास्के सरको त कामको त म अब बयान कसरी गर्न सक्छु र होइन, यति मेहनती कि हजुर मै गर्नु अचम्मै पर्छ कि हजुरलाई देखेर, यति धेरै मिहिनेत गरेर अनि काम गरिदिनु भयो हामीलाई, अब राम्रोसँग प्रेजेन्टेसन राम्रोसँग गराइदिनु भयो र धेरै प्लस पनि भयो हाम्रो त्यो गीतबाट, एकदमै खुसी लागेको छ। र लोमस दाईसँग चाहिँ लोमस दाईसँगको अहिलेसम्म पनि राम्रो गीत होला र चाहिँ उइखोलीमा पानी दुई चाहिँ हुन्छ। बाँस काटेर चुया यारको काम एकदम सफल रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, हिट बनोस् भिडियो। नमस्ते, धन्यवाद, थ्याङ्क यू।